नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। आइतबार काठमाडौँमा आयोजित सत्तारूढ गठबन्धनको एक कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू उभिएका मञ्चमा वर्तमानका प्रधानमन्त्री र भविष्यका पनि प्रधानमन्त्रीहरू बसिरहेको बताए। उनले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतर्फ फर्किएर सो कुरा बताएका थिए। नेपालले भने जस्तै चुनावमा बहुमत आए देउवा र दाहालले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति हुन सक्ने गठबन्धनमा सहभागी दलका नेताहरू बताउँछन्। उता एमाले पनि अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्री भन्दै मतदाताहरूसँग भोट अपिल गरिरहेको छ। र राजनैतिक विश्लेषकहरूले पनि सत्ता गठबन्धन वा एमाले जसले जिते पनि देउवा प्रचण्ड र ओली मध्ये नै एक प्रधानमन्त्री हुने बताइरहेका छन्। यस पटकको चुनावी नतिजा चमत्कारिक ढंगले विगतको भन्दा फरक आएन भने अर्थात् तीन शीर्ष नेताहरू विरुद्ध उठेका उम्मेद्वारहरूले उनीहरूलाई हराउन सकेनन् भने फेरि पनि प्रधानमन्त्री हुने भनेको ओली देउवा र प्रचण्ड नै लगभग निश्चित छ। देउवा र ओलीले आफ्नो गढबाटै चुनाव लड्दा अन्तिम पटक प्रधानमन्त्री हुने उत्कट चाहना जाहेर गरेका प्रचण्ड यसपटक चितवन छाडेर गोर्खा पुगेका छन्। चुनावमा जित सुनिश्चित हुने ठाउँ खोज्दै जहाँ उनको मुख्य प्रतिस्पर्धी हुन् विवेकशीलबाट एमाले बनेका अब्दुस मिया। नेपाली राजनीतिक वृत्तमा करिब दुई दशकदेखि शक्तिशाली भूमिकामा रहँदै आएका राजनीतिका चतुर खेलाडी पुष्पकमल दाहाल प्रचण्डलाई आगामी चुनावमा एमालेका अब्दुस सलाम मियाले चुनौती दिँदैछन्। 66 वर्षीय प्रचण्ड र गोर्खाका 29 वर्षीय अब्दुस गोर्खा दुईबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन्। गोर्खामा जन्मिएका अब्दुसले एमाले प्रवेश गरे लगतै चुनाव लड्ने मौका पाएका छन्। पछिल्लो 5 वर्ष वैकल्पिक शक्ति निर्माणमा व्यस्त रहेका अब्दुसका लागि यो पहिलो चुनावी प्रतिस्पर्धा हो। उनी सत्तारूढ गठबन्धन निकै बलियो र एमाले निकै कमजोर मानिएको गोर्खाबाट चुनावी मैदानमा छन्। 23 वर्षको उमेरमा 2074 सालमा साझा पार्टीबाट राजनीतिक यात्रा सुरु गरेका अब्दुस एमाले आउनु अघि विवेकशील साझाको सबैभन्दा कान्छा सचिवालय सदस्य थिए। अहिले पनि एमालेका उम्मेद्वार मध्ये मिया कान्छा उम्मेद्वार भएको दावी गरिएको छ, जो नेपालको दुई पटकसम्म प्रधानमन्त्री बनेका दाहाललाई रोक्न गोर्खामा उत्रिएका छन्। राष्ट्रिय राजनीतिमा पहुँच र अनुभवका हिसाबले अब्दुस भन्दा दाहाल धेरै माथि छन्। मुलुकमा नयाँ व्यवस्थाको स्थापनासँगै स्थिरता र स्थायित्व मार्फत विकासको नयाँ उचाइमा पुर्याउने सपना बाँड्दै सशस्त्र युद्ध मार्फत प्रभाव स्थापना गर्न सफल माओवादी आन्दोलनले प्रचण्डकै नेतृत्वमा 2064 सालको संविधान सभाको निर्वाचन मार्फत सबैभन्दा ठूलो दलका रूपमा आफ्नो राजनीतिक अस्तित्व स्थापना गर्यो। तर पछिल्लो समय दाहाल सत्ता र शक्तिको खेलमा बढी नै आसक्त हुन थालेपछि माओवादी आन्दोलन अस्तित्वको लडाईँमा लडिरहेको छ भने उनी राजनैतिक अस्थिरताको पर्याय जस्तै बनिरहेका छन्। तर लगातार चुनाव जितिआएका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईकै लिगेसी तथा राजनैतिक अनुभव र पहुँच जिल्लामा पार्टीको प्रभाव र गठबन्धनको समेत साथ रहेकाले दाहाल गोर्खा दुईबाट आफूले जित्नेमा ढुक्क देखिन्छन्। यता राजनीतिमा बामे सर्दै गरेका मिया दाहालसँग अपेक्षा गर्नुपर्ने कुरा बाँकी नभएकाले गोर्खाली जनताले उनका विरुद्ध आफूलाई मतदान गर्नेमा विश्वस्त देखिन्छन्। अब्दुस युवासँग सम्बन्धित केही संस्थामा नेतृत्वदायी भूमिकामा रहेका छन्। उनले अमेरिका लगायत मुलुकबाट अन्तर्राष्ट्रिय कोर्सहरू पनि गरेका छन्। उनी आफूले संसारका विकसित देशहरूको शासन प्रणालीको अध्ययन गरेको र त्यसलाई नेपालमा कसरी लागू गर्न सकिन्छ भनेर लागि परेको बताउँछन्। त्यसका अतिरिक्त उनीसँग युवा जोस छ, भिजन छ भने उनी गोर्खाकै स्थानीय बासिन्दा पनि हुन्। तर प्रचण्डलाई चुनौती दिन अब्दुसलाई सहज भने छैन। गोर्खा दुई दाहालकै पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराई र माओवादी नेता नारायण काजीको प्रभाव क्षेत्र हो। गोर्खा त्यही जिल्ला हो जहाँबाट 2064 सालको निर्वाचनमा माओवादी उम्मेद्वार भट्टराई देशभरिमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित भएका थिए। यसअघिको निर्वाचनमा पनि भट्टराईले नयाँ शक्तिका तर्फबाट 31,807 मत प्राप्त गरेका थिए। नारायण काजीले 24,933 मत ल्याएका थिए। त्यो मत र काङ्ग्रेस नेकपा एस सहितको सत्ता गठबन्धनको भोट एकै ठाउँमा खन्याउने सहमति भएको छ। अर्कोतर्फ गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा कुल 11 स्थानीय तह रहेको गोर्खामा माओवादी एक्लैले 9 वटामा प्रमुख र 6 वटामा उपप्रमुख जितेको छ। बाँकी 2 स्थानीय तहमा प्रमुख र 5 स्थानीय तहमा उपप्रमुख पनि सत्ता गठबन्धनको प्रमुख दल काङ्ग्रेसले जितेको छ। त्यसैले दाहालले आफ्नो जितका लागि सहज हुने ठानेर गोर्खा दुईबाट उम्मेद्वारी दिएका हुन्। तर विगतको आङ्कलनले मात्रै मङ्सिर 4 काम गर्नेमा ढुक्क नहुने आधारका रूपमा अन्य आकांक्षी पनि भोट काट्न र मुख्य प्रतिस्पर्धी मानिएका उम्मेद्वारलाई रोक्न चुनावी मैदानमा छन्। गोर्खा दुईमा नेपाल मजदुर किसान पार्टीका प्रहलाद लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी, राप्रपा नेपालका कुलबहादुर बस्नेत, नेपाली काङ्ग्रेस बीपीबाट टिकादत्त पोखरेल, राप्रपाबाट सुशील पन्त, नेकपा मालेबाट नारायण बाबु आचार्य पनि उम्मेद्वार छन्। यस्तै हाम्रो नेपाल पार्टीबाट प्रकाश थापा, मंगोल नेशनल अर्गनाइजेसनका सोमबहादुर गुरुङले उम्मेद्वारी दिएका छन्। 3 जनाले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। बारपाक सुलिकोट 8 का विनोद कुमार गुरुङ,
पेदुङ, पालुङटार नगरपालिका 4 का गणेश देवकोटा, काठमाडौँ महानगरपालिका 32 की डाक्टर माधवी भट्टले स्वतन्त्र उम्मेदवारी दिएका छन्। भट्ट नेपाली काङ्ग्रेस निकट हुन्। हुन त यसअघि नै प्रचण्डले चुनाव जितेका क्षेत्रहरू चितवन, रोल्पा, काठमाडौँ, सिरहामै उनी जित्न नसकेरै गोर्खा जाँदा त्यहाँको मतदाताले पत्तै हाल्लान् भन्ने पनि छैन। फेरि अहिले शीर्ष नेताहरूलाई ठाउँका ठाउँ हराउ भन्ने अभियान पनि जबरजस्त नै छ। अब्दुस 29 वर्षका युवा र पहिला परीक्षण नभएकाले पनि उनले राम्रै मत ल्याउन सक्ने एमालेका नेताहरू बताउँछन्। दाहालको तुलनामा सम्भावना बोकेका र गोर्खामै जन्मिएका युवा मियालाई आफ्नो प्रतिनिधिका रूपमा संसदमा पठाउँदा गोर्खाली जनताको वास्तविक भावनालाई सम्बोधन हुन सक्ने पनि गोर्खावासी बताउँछन्। मिया स्वयं पनि प्रतिनिधि सभा गोर्खाको प्रतिनिधित्व गराउन पनि गोर्खालीले नै निर्वाचन जित्नुपर्छ भन्दै घर दैलोमा पुगिरहेका छन्। हुन त दाहालले हालै गोर्खा पुगेर क्रान्तिको रूपरेखा गोर्खामै बसेर कोरेको बताएका थिए। त्यसको जवाफमा मिया भन्छन्, प्रचण्डले गोर्खामा हतियारको भण्डारण गरे, म गोर्खामा शिक्षा, स्वास्थ्य, विकास, समृद्धि र शान्तिको रूपरेखा कोर्न चाहन्छु। अब यी दुई नेतामध्ये कसको कुरा पत्याउने त्यो गोर्खा दुईका मतदाताले मतदानकै दिन जाहेर गर्नेछन्। तपाईँलाई चाहिँ यसपटक गोर्खा दुईमा माओवादी अध्यक्ष प्रचण्ड वा एमालेका युवा नेता अब्दुस मिया वा अन्य उम्मेद्वारहरू कसले मतदाताको मन र मत जित्लान् के लाग्छ? आफ्ना भनाइहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।